कविता भास्कर कार्यवाहक राजदूत जी एनआरएल यूके का अध्यक्ष जी उपस्थित विशिष्ट महिला तथा सज्जन बेन मो भनाई सुरू कर अगाड़ी सब भाग पैला तो बेलायत में रहने भाग संपूर्ण नेपाली दाजू भाई तथा दीदी बहनी जिसके कई हफ्ता अगाड़ी नेपाली ले भोग्नु परिराखेको नाकाबन्दीको समस्याको कारणले उत्पन्न सङ्कटका बारेमा विश्वको नै ध्यान आकर्षण गर्ने गरी जुन सशक्त प्रदर्शन गर्नु हो त्यसले देशमा रहने हामी सबै नेपालीहरूको मन छुएको छ। म तपाईहरु सबैलाई तर तपाईहरु मार्फत त्यो कार्यक्रममा सहभागी हुनुहुँदै सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। संसारमा जुनसुकै भागमा रहे तापनि आफ्नो जन्मथलो आफ्नो मातृभूमि प्रतिको माया कति प्रगाढ रूपमा रहेको हुन्छ भन्ने कुराको त्यो एउटा आफ्ना मान्यता स्थापित नभएका तर यो संविधानको प्रजातान्त्रिक चरित्र यो संविधानले दिएको अधिकार संसारमा कुनै संविधान त्यस्तो छैन। हाम्रो संविधानमा 31 जफा त मौलिक हकसँग मात्रै सम्बन्धित खाद्यान्नको मौलिक हकदेखि लिएर रोजगारीको हकसम्म सुनिश्चित छ। सबै किसिमका हकहरू मौलिक हकको रूपमा देखिन्छ। यति हुँदाहुँदै पनि स्वाभाविक रूपले यो एउटा सम्झौताको दस्तावेज भएको हुँदा सबैलाई सबै कुरा चित्त बुझेको छैन र केही राजनीतिक दलहरू खास गरी मधेस केन्द्रित राजनीतिक दलहरू संविधान निर्माण र जारी भइसकेपछि अहिले पनि आन्दोलनमा हुनुहुन्छ। त्यो आन्दोलन कतिपय सन्दर्भमा भ्रमको जगमा पनि खडा भएको छ। तपाईँहरूलाई जानकारी छ कि छैन, आन्दोलनमा भाग लिइरहेको व्यक्तिलाई गएर सोध्यो भने तपाईँ किन आन्दोलन गरिरहनु भएको छ भन्दाखेरि उसले बडो गर्वका साथ भन्छ अधिकारको लागि लडिराखेको छु। अनि दोहोऱ्याएर तपाईँले सोध्नु के अधिकार चाहिँ तपाईँले पाउनु भएन त्यो चाहिँ मलाई थाहा छैन। तपाईँले संविधान पढ्नुभयो पढाएको छ चर्को सर्को स्वरमा भन्छ हामी आफ्नो मधेसीको पहिचानको लागि लडिराखेको छु। तपाईँको कुन चाहिँ पहिचान तपाईँलाई चाहिँ चाहियो जुन कुरा संविधानमा छैन भन्दा त्यो थाहा छ। मधेसीमाथि भेदभाव भइराखेको छ, मधेसीहरूलाई चाहिँ थिचोमिचो गरिरहेको छ, विभेद गरिएको छ भनेर भन्छ। संविधानको कुन चाहिँ दफाले पहाडमा बस्ने र मधेसीको बिचमा फरक गरेको छ देखाउनुहोस् त त्यो थाहा छ। संविधानको कुनै दफाले नेपालमा चाहे सहमतिको आधारमा आवश्यकता अनुसार परिमार्जन गर्नुको निमित्त तयार छौँ भनेर भनिसकेको छ। यसरी मधेस केन्द्रित दलहरूले उठाएका कतिपय मागहरू संविधानमा छन् र उहाँले अझ स्पष्ट पार्न आवश्यक ठानेका विषयहरूलाई संविधानमा संशोधन गरेर अगाडि बढ्न पनि तयार रहेको स्थिति भएको हुँदा मलाई लाग्छ ढिलो चाँडो यो करिब 6 बिलियन युएस डलरको क्षति भएको अनुमान गरिएको छ। कैयौँ महिनासम्म विद्यालयहरू बन्द गर्न बाध्य भए, औषधि नपाएर औषधोपचार गर्नको निमित्त कठिनाई भयो, दसैँ र तिहार जस्तो छठ जस्तो चाहिने चाडपर्वमा यसपटक नेपाली जनताले आफ्नो चुलो चाहिने ठिक ढङ्गबाट पनि बाल्य अवसर प्राप्त गरेन।
वास्तवमा यो अप्रत्याशित ढङ्गबाट जुन भारतले व्यवहार गर्यो त्यो हामी परिकल्पना पनि गर्न सक्छौँ। भारत जोसँग हामीहरूको यति ठुलो घनिष्ठ मित्रता छ, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, चलन चल्तीको भाषामा चाहिँ त अझ व्यक्ति भन्छन् रोटी र बेटीको सम्बन्ध छ भनेर भन्छ। त्यस्तो सम्बन्ध भएको देश जोसँग हाम्रो 1850 किलोमिटर खुला सिमाना छ, आउन जान पासपोर्ट भिसा चाहिँदैन, र भारत जो आफूलाई विश्वकै सबैभन्दा ठुलो प्रजातन्त्रको रूपमा गर्व गर्दछ, जो नेपालको पछिल्लो शान्ति प्रक्रियामा परोक्ष रूपमा सहयोगी पनि छ, त्यो भारतले हामीले सोचेका थियौँ कि संविधान बनेपछि सबभन्दा पहिला स्वागत भारत सरकारबाट हुन्छ भनेर सोचेको ठाउँमा भारत सरकारको तर्फबाट जारी गरिएको वक्तव्यमा इट हेज बिन नोटेड विदेश मन्त्रालय रहेको होस् करिब 40 लाख नेपाली युवाहरू मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत र पसिना बगाएर बसेका छन्। मलेसिया र अरबको आधुनिकीकरणमा नेपाली युवाहरूको रगत र पसिना बगेको छ। अब यो चक्रलाई उल्टाएर युवाहरूको रगत र पसिना देशको विकासको निमित्त लगाउने बेला आएको छ र त्यो गर्न सकिन्छ भन्ने हामीलाई लाग्दछ। यस क्रममा हामी सबैको अब साझा सोचाइ त्यसतर्फ जानुपर्दछ। बेलायतमा रहनुभएका सबै नेपालीहरूबाट हामीले यही अपेक्षा राखेका छौँ। अब म तपाईँहरूको धेरै लामो समय लिइराख्न चाहन्न, मलाई कार्यवाहक राजनीतिले समयको त्यस आयोगको तर्फबाट औपचारिक रूपमा नै बेलायती सरकारले लेखेर अनुरोध गर्दछौँ र त्यसलाई नेपालमै टुङ्गो लगाउने कार्य होस् भन्न पनि भनेका छौँ। यस सम्बन्धमा पनि ध्यान दिने कुरा उल्लेख गर्नुभएको छ। ब्रिटिस बेलायती मन्त्रीले त विदेश मन्त्रीले त प्रष्ट रूपमा भन्नुभयो, आश्चर्य नै प्रकट गर्नुभयो कि 3-3 वर्षसम्म मुद्दा टुङ्गो नलागेर बस्नु बेलायत जस्तो एउटा कानुनी राज्यलाई मान्यता दिने देश। हामीले दुई देशका चासो र चिन्ताका साथसाथै नेपालको आर्थिक विकासमा बेलायत सरकारले पुर्याएको सहयोगका निमित्त आभार प्रकट गर्यौँ र आगामी दिनमा अझ बढी सशक्त र प्रभावकारी सहयोगको आवश्यकता रहेको कुरा पनि हामीले उहाँहरूलाई भन्यौँ। र त्यो आवश्यकताको कुरा गर्दा हामीले नेपालको वर्तमान राजनीतिक दृष्टिकोणबाट अब नयाँ सोचाइ राख्नुपर्ने आवश्यकता त्यहाँ पनि देखिएको छ। हामीले यत्रो दुःख किन पायौँ? हेर्नुहोस्, एउटा म अन्तिममा एउटा सम्झना तपाईँहरूलाई सुनाएर जान चाहन्छु। सन्जोगवश अहिले यो नाकाबन्दीको बेलामा म देशको परराष्ट्र मन्त्री भएको छु। आजभन्दा धेरै वर्ष अगाडि 1988 जब नाकाबन्दी भएको थियो गरेको थियो त्यो बेलामा म सञ्चार मन्त्री थिएँ। त्यो बेलामा राजा वीरेन्द्रले भनेको कुरा म सुनाएर तपाईँहरूबाट बिदा हुन चाहन्छु। त्यो नाकाबन्दी करिब करिब अन्त हुने बेलातिर राजा वीरेन्द्रले हामी 4-5 सिनियर त्यो बेलाका चाहिँ महत्त्वपूर्ण जिम्मेवारी लिएका मन्त्रीहरूलाई बोलाएर यो घटनाबाट पाठ सिकेर उहाँले धेरै कुरा भन्नुभयो, त्यसमध्ये 2 कुरा मात्रै अनिवार्य रूपले गर्नुपर्छ। एउटा, इन्धन लगायतका अत्यावश्यक वस्तुहरूमा एउटै देशमा मात्रै निर्भर गर्नु हुँदैन। नेपाल जस्तो भूपरिवेष्टित मुलुकको निमित्त यो रणनीतिक दृष्टिकोणबाट पनि उपयुक्त हुँदैन। त्यस कारणले अब यो इन्धन लगायतका विषयहरूमा चाहिँ विविधीकरण गर्नुपर्छ। र दोस्रो